के राम्रो चाहियो हामीलाई राम्रो सुरक्षा दबाई राम्रो दिन चाहियो भोलि वचन राम्रो दिन चाहियो अनि भन्ने मान्छे चाहियो हामीलाई त्यस्तो तर बोली अनि केही चीज माग्न गाला बोल्दैन मलाई बस्ने चीज चाहिएन त्यहाँनिर बसेर स्वेटर पनि अहिले त्यति उ गएको मान्छेले स्वेटर बुनेर बस्ने त्यहाँ तपाईँहरू कुन समस्याले यस्तो गर्नुभयो भन्न सकिन्थेन त्यो अहिले आरोप लागेको छ विभिन्न कुराहरू भनिएको छ यो चाहिँ सत्यता होइन हजुरहरूले सीमित स्रोत साधन हुँदाहुँदै पनि सेवा प्रभाव दियो कि दाबी हो आफूले दिन मिल्ने र दिन सक्ने सेवा चाहिँ हामीले दिएको अब उहाँहरूले छुट्टै कस्तो सेवा खोज्नु भएको त्यो चाहिँ हामीले थाहा भएन अब उहाँहरूको आफ्नो इच्छा अनुसार होइन उहाँहरूको बुझाइ कस्तो छ स्वास्थ्य चौकीले के सेवा दिन्छ भन्ने कुरा सायद उहाँहरूलाई जानकारी नभएको पनि हुनसक्छ होइन अब त्यो त मान्छेहरूले भन्न पायो आफ्नो मत राख्नु पायो उहाँहरूले हामीसँगै पनि कुरा राख्नु भएन उहाँहरू एक्कासी माहौल लिएरै आउनुभएको थियो होइन यहाँ पनि आएर बसेर जानुभयो हो तपाईँहरूलाई के समस्या भएको र भन्दाखेरि उहाँहरू हामीसँग कुरा नगरेरै फेरि मोडेरै जानुभयो कहाँ जानुभयो भन्ने थाहा छैन हामीलाई यो खबरको सत्य तथ्य र निष्पक्ष बुझ्नका लागि हामीलाई अन्तिमसम्म सुनेर वा हेरेर साथ दिन भने नभुल्नुहोला नमस्ते दर्शकबिन सर्वप्रथम सबैलाई हाम्रो कर्णाली टिभीमा स्वागत छ यदि हाम्रो कर्णाली टिभीमा जोडिन चाहनुहुन्छ भने लाइक सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई थिच्न भने नभुल्नुहोला कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियो 3 करोड नेपालीसम्म पुर्याउन सक्दो सेयर गर्न भने नभुल्नुहोला साथै तपाईँका मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा आएर कमेन्ट गर्न पनि नभुल्नुहोला हजुरहरू किन आन्दोलित हुनुभयो किन आन्दोलन त्यो स्वास्थ्य चौकीमा बसेपछि त्यहाँनिर कर्मचारी भएपछि कहिले हामीलाई दुःख बिराम लाग्छ आवश्यक परे त्यहाँ गएपछि तिनीहरूले छ ऊ एउटा जब त्यो सीतामानको टुक्रा दिएर पठाएर काम लाग्छ जनताको सुविधा गर्न बसेको भन्ने समस्या के भयो खास हजुरहरू के हो नि त्यहाँ गयो भने राम्रो बोली वचन हुन्न अनि त्यो बोली नै तर अनि जानु जानु तपाईँहरू अलग्गै बस्नु त गेटबाट बाहिर यहाँ ऊ हुन्छ कोरोना लागेछ अरे कोरोना लाग्यो त आसाम मरिजान्थ्यौँ त हामी पनि एउटा बच्चाहरू त्यहाँ गएर समाउने बेलामा कोरोना लागेछ अरे अनि बच्चालाई मास्क लगाएर ल्याउनु छ लैजानु लैजानु बाहिर भन्न मिल्छ को बच्चाको त्यहीको त्यो कर्मचारीहरू नाम हामीलाई के थाहा त अनि खास अब हजुरहरूको भनाइ के हो त हाम्रो भनाइ के राम्रो चाहियो हामीलाई राम्रो सुरक्षा दबाई राम्रो दिन चाहियो भोलि वचन राम्रो दिन चाहियो अनि भन्ने मान्छे चाहियो हामीलाई त्यस्तो तर बोली अनि केही चिज माग्न गएला बोल्दैन मलाई बस्ने चिज चाहिएन त्यहाँनिर बसेर स्वेटर पनि अहिले त्यति उ गएको मान्छेले स्वेटर बुनेर बस्ने त्यहाँ तपाईँहरू कुन समस्याले यस्तो गर्नुभयो भन्न सकिन्थेन भनेपछि बोली राम्रो भएन सेवा राम्रो भएन सेवा राम्रो भएन हामीलाई त्यही भएर हामी एउटालाई मात्रै होइन सारा हाम्रो त्यो उभाइलाई सबैलाई त्यस्तै रहेछ सबै किन आयो त अहिले कोहीलाई दबाई मार्नु गयो भने दिमाग छैन अब हजुरहरूको माग के हो हामीलाई राम्रो चाहियो हटाइदियो भइगयो हामीलाई राम्रो स्वास्थ्य चौकी चाहियो हामी गाईलाई राम्रोसँग उपचारण पऱ्यो प्रेसर राम्रोसँग चेक गरिदिनु पऱ्यो दबाई राम्रो राम्रो दिन पऱ्यो त्यस्तो चाहियो हामीलाई नगरपालिकामा आन्दोलन पनि गरिरहेछन् होइन जस्तो सेवा राम्रो भएन हामीलाई व्यवहार राम्रो भएन भन्नुभएको छ खास कस्तो व्यवहार हुन्छ अनि काम गर्न लागेको अहिले नेपाल सरकारकै जागिर खाएको अब 5 वर्ष पुरा भएर 6 महिना लाग्यो होइन अब आफूले दिन सक्ने आफ्नो आफ्नो हैसियतमा रहेर काम गर्न सक्ने जति चाहिँ मैले आफूले सेवा दिइरहेको जस्तो लाग्छ मलाई है
मैले छिन्चुमा 3 वर्ष काम गरेर आएको त्यहाँ पनि कुनै एउटा कम्प्लेन पाएन एक वर्ष पग्ना स्वास्थ्य चौकीमा काम गरेर आएको त्यहाँ पनि धबक्क पारेर एक वर्षसम्म नै अफिस धान्ने आफ्नै हो कि त्यहाँ जाँदा पनि हजुर यहाँ पनि मैले बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म आफैले नै हो धबक्क पुरेर दुईजना हाम्रो दरबन्दी दुईजनाको मात्रै छ यहाँ उहाँ चाहिँ सहयोगी बहिनी हुनुहुन्छ तिनजना मैले चाहिँ आफू सक्ने जति ढुक्क भएर गरेँ जस्तो लाग्छ मलाई आफ्नो सहयोग जस्तो म्याम यहाँबाट के सेवाहरू प्रदान हुन्छ यहाँबाट सामान्य उपचार हुने हो होइन प्राथमिक उपचार जस्तै सेवा दिने हो सहर स्वास्थ्य केन्द्रमा त अब दरबन्दी सामानहरू सब नै सहर स्वास्थ्य केन्द्रको एकदम कम नै हुन्छ होइन हजुरहरूलाई थाहा नै होला त्यो त अनि एएनसी सेवा हुन्छ अनि परिवार नियोजन सेवा खोप सेवा अब त्यो हल्का अब औषधिहरू चाहिँ औषधिहरू पनि दिने गर्छौँ हामी हजुरहरूमाथि अहिले आरोप लागेको छ विभिन्न कुराहरू भनिएको छ यो चाहिँ सत्यता होइन हजुरहरूले सीमित स्रोत साधन हुँदाहुँदै पनि सेवा प्रयोग गरिदियो कि दाबी हो आफूले दिए आफूले दिन मिल्ने र दिन सक्ने सेवा चाहिँ हामीले दिएको अब उहाँहरूले छुट्टै कस्तो सेवा खोज्नु भएको त्यो चाहिँ हामीलाई थाहा भएन अब उहाँहरूको आफ्नो इच्छा अनुसार होइन उहाँहरूको बुझाइ कस्तो छ स्वास्थ्य चौकीले के सेवा दिन्छ भन्ने कुरा सायद उहाँहरूलाई जानकारी नभएको पनि हुनसक्छ होइन अब त्यो त मान्छेहरूले भन्न पायो आफ्नो मत राख्नु पायो अब उहाँहरूले कन्फ्लिक्ट जति कुराहरू गर्नुभएको छ नि ती कुराहरू कुनै सेवाले आयो भने चाहिँ हजुरले प्रष्ट रूपमा बुझाइदिँदा यस्तो द्वन्द्वहरू निराकरण गर्न सकिन्थ्यो होला नि त म्याम उहाँहरूले हामीसँगै पनि कुरा राख्नु भएन उहाँहरू एक्कासी माहौल लिएरै आउनुभएको थियो होइन यहाँ पनि आएर बसेर जानुभएको हो तपाईँहरूलाई के समस्या भएको र भन्दाखेरि उहाँहरू हामीसँग कुरा नगरेरै फेरि मोडेरै जानुभयो कहाँ जानुभयो भन्ने थाहा छैन हामीलाई यस्ता समस्याहरू आउँदा अब नगरपालिका पनि नजिकै छ होइन त्यस्तो समस्याहरू हजुरहरूले त्यहाँसम्म पुर्याउने मेयर उपमेयर पनि हुनुहुन्छ पुर्याउने त्यस्तो गर्नुहुन्छ कि गर्नु हुँदैन हिजो मात्रै स्टाफ मिटिङ थियो होइन म मिटिङमा गएको बेला एकजना बिरामी लिएर आउनुभएको थियो अरे त्यतिखेर चाहिँ बहिनी हुनुहुन्थ्यो बहिनीले चाहिँ औषध दिनु मिलेन नि त अनि सानो बच्चा थियो अरे त्यो सानो बच्चालाई औषध यहाँ हुन्न भन्नुभएको अरे उहाँले उहाँले भनेअनुसारको कुरा है मलाई हिजो थाहा थिएन त्यो पनि आज भन्नुभयो मैले त्यस्तो मिटिङहरूमा पनि कुरा राखेकै हो हामीले अब अहिलेसम्म सायद त्यो सहर स्वास्थ्य केन्द्रमा 10 बजीदेखि 5 बजीबाटसम्म सेवा दिने भनेको सायद त्यो हाम्रो नै होला कि अब त्यो सायद यहाँ लेडिज स्टाफ मात्रै भएको भएर पनि मान्छेहरूलाई त्यो आरोप लगाउनु सजिलो भयो हो जस्तो फिलिङ्स भइरहेको मलाई महिलाहरूले नै प्रभावकारी सेवा दिएको उदाहरण छन् हजुरले आफ्नो उदाहरण पनि गर्नुभयो त्यति गर्दा गर्दै पनि कम्तीमा कतिपय अवस्थामा कन्फ्लिक्ट आयो भने चाहिँ सल्टाउने हिम्मत पनि त हजुरले राख्नु त्यो त मैले राखेको छु किन भनेपछि मैले आफ्नो गल्ती गरेको छैन होइन गल्ती गरेपछि डराउने हो गल्ती गरेको छैन त्यही भएर जहाँ चाहिँ भन्नुपर्छ म भन्न तयार छु त्यो त म डराएको छैन महिला मात्र कर्मचारी हो यहाँ हामी तिनजना नै महिला मात्रै कर्मचारी छौँ अब महिला हुने नै भइहाल्यो म पनि प्यारामेडिक्स अब प्यारामेडिक्समा पनि मैले जनरल मेडिसिन यहाँ चाहिँ सेडा क्याम्पसबाट गरेको अनि यहाँ चाहिँ पदस्थापना चाहिँ अहिले मेरो 14 छ क्वालिटीको कुरा गर्दाखेरि पनि त्यस्तै नै हो अब उहाँलाई के कुरामा चित्त बुझेको छैन किन चित्त बुझाउन सकेनौँ भन्ने कुरामा चाहिँ अलिकति चाहिँ दुःख लागेको छ कतिजनाको दरबन्दी हुनुपर्थ्यो म्याम यसमा कति छ त सहर स्वास्थ्य केन्द्रको दरबन्दी यति नै छ भनेर तोकेको छैन अहिलेसम्म त सहर स्वास्थ्य केन्द्र भनेर पनि यो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हो भनेर हिजो भन्नुभएको थियो होइन यसमा दरबन्दी ठ्याक्कै यति नै हुनुपर्छ भन्ने कुरा माथिबाटै तोकेर आएको छैन भन्दै हुनुहुन्थ्यो जे होस् अब उहाँहरू लगाएको आरोप जति जे लगाए पनि हजुरहरूले सीमित स्रोत साधनबाट दिनुपर्ने सेवाहरू दिनुपर्ने सेवामा चाहिँ कुनै पनि कमी कमजोरी गरेको जस्तो मलाई लाग्दैन कोरोना त्यो कोरोनाको टाइममा चाहिँ शाखादेखि नै हामीलाई प्रेसरहरू नलिनु अब एकअर्कालाई छुँदा सर्छ हामीले नै कन्ट्रोल गरेपछि कन्ट्रोल हुने हो भन्ने आदेश अनुसार प्रेसरहरू नलिने गरेको थियौँ हामीले गर्भवतीहरूलाई पनि चेक नगरिदिनु भन्नुभएको थियो पहिला त्यो भनेको टाइममा चाहिँ हामीले गरेनौँ आजभोलि चाहिँ गर्भवतीलाई चेक गर्ने पनि गरेको छौँ प्रेसर मेसिनहरू त्यो राख्दाखेरि बिग्रेको भएर अहिले नयाँ मागेर फेरि शाखाबाट नयाँ प्रेसर मेसिन पनि ल्याएको छौँ त्यस्तो आफूले नदिएको जस्तो चाहिँ लाग्दैन